आदरणीय दर्शकहरू नमस्कार। आज हामीले अत्यन्तै धेरै विवादमा आएको विषय एमसीसी को बारेमा एउटा विश्लेषणात्मक रिपोर्ट तयार गरेका छौं। यति बेला नेपालमा एमसीसी के कारण सरकारको गठबन्धन नै टुट्ने अवस्थामा पुगिसकेको छ। हिजो मात्रै एमसीसी लाई संसदबाट अनुमोदन गर्ने सन्दर्भ चलिरहँदा त्यससँग सम्बन्ध रहेको भन्दै सर्वोच्च अदालतको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। एक पक्ष एमसीसी पास गर्नुपर्छ भनिरहेका छन् भने अर्को पक्ष एमसीसी पास गरेमा राष्ट्रघाती निर्णय हुन्छ भन्दै बारम्बार विरोध गरिरहेका छन्। यही पक्ष विपक्षको अन्योलता बीचमा खासमा एमसीसी के हो र एमसीसीमा के कस्ता शर्तहरू छन् जसको कारण बारम्बार विवाद सिर्जना हुन्छ, हामी यस बारेमा विस्तृतमा विवरण प्रस्तुत गर्दैछौँ। नेपाल सरकार र एमसीसी बीच 2074 साल भदौ 29 गते हस्ताक्षर भएको 50 करोड अमेरिकी डलर बराबरको 5 वर्षे अनुदान सम्झौता नै एमसीसी हो। कुल लगानी 63 करोड अमेरिकी डलर रहेको यो आयोजनामा नेपालले 13 करोड अमेरिकी डलर लगानी गर्नुपर्नेछ। विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजना गरी दुई परियोजना एमसीसीका छन्। विद्युत प्रसारण आयोजनाले करिब 315 किलोमिटर लामो 400 केबी क्षमताको प्रसारण लाइनका साथै 3 वटा नयाँ विद्युत सब स्टेशन निर्माण गर्नेछ। यो प्रसारण लाइन काठमाडौँ, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, मकवानपुर, चितवन, तनहुँ, पाल्पा, नवलपुर, परासी हुँदै जानेछ। सडक मर्मत आयोजना अन्तर्गत दाङमा पर्ने पूर्व पश्चिम लोकमार्गको सडक खण्डमा केन्द्रित हुनेछ। धनखोलादेखि लमईसम्मको सडक मर्मत गरिनेछ। लमईदेखि शिवखोलासम्मको थप सडक मर्मत कार्य गरिने सम्झौतामा उल्लेख छ। हाल मर्मत कार्यको लागि प्रस्ताव गरिएको पूर्व पश्चिम लोकमार्गको सडक खण्डको लम्बाइ 77 किलोमिटर हुनेछ। सम्झौता लागू हुनु पूर्व र हस्ताक्षर भए पश्चात सरकारको तर्फबाट सहयोगका रूपमा उपलब्ध हुने रकम अमेरिकी डलर 40 करोड रहेको छ। बाँकी रहेको रकम अमेरिकी डलर 90 करोड भने कार्यक्रमको प्रारम्भिक खर्च विवरण हुनु पूर्व र सम्झौता अवधिभर वितरण गरिने सम्झौतामा उल्लेख छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय र संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सम्पन्न मिलेनियम च्यालेन्ज सम्झौताको अनुसूची 5 मा लागू हुनुका लागि अतिरिक्त पूर्व शर्तहरू उल्लेख गरिएको छ। प्रस्तुत सम्झौताका शर्तहरूलाई कार्यान्वयनमा ल्याउन निम्न अनुसारका थप पूर्व शर्तहरू अनिवार्य रूपमा पालन गरिएको बताइएको छ। शर्तहरूको क नम्बरमा लेखिएको छ, सरकारले एमसीसी लाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। त्यस्तो योजनाले नयाँ बुटवल अन्तरसीमा गोरखपुर प्रसारण लाइन निर्माणको लागि आवश्यक प्रमुख वित्तीय तथा प्राविधिक कार्ययोजना र सोको परिचालनका लागि आवश्यक सिद्धान्त समेटेको हुनुपर्नेछ। खमा लेखिएको छ, सरकारले संघीय संसदमा विद्युतीय नियमन आयोग सम्बन्धी विधेयक पारित भएको वा विधेयक पारित गर्ने काममा एमसीसी सन्तुष्ट हुने गरी प्रगति भएको कुराको प्रमाण सरकारले एमसीसी समक्ष पेश गर्नुपर्नेछ। त्यस्तै ग नम्बरमा लेखिएको छ, सम्झौता अन्त्य हुने मिति अगावै परियोजना सम्पन्न भएको सुनिश्चित गर्न नेपाल सरकारले जग्गा प्राप्ति, निर्माण स्थलमा पहुँच र वन क्षेत्र उपयोगको स्वीकृति सम्बन्धी सबै आवश्यक कार्य समयमै सम्पन्न भएको सुनिश्चित गर्न आवश्यक भएको भनी एमसीसीले पहिचान गरे बमोजिमको स्वीकृति, अनुमति र निर्णय दिइसकेको वा गरिसकेको लागि आवश्यक पर्ने स्वीकृति, इजाजत पत्र आदि नेपाल सरकारले प्रदान गरेको हुनुपर्नेछ। त्यस्तै घमा उल्लेख गरिएको छ, सरकारले विद्युतीय प्रसारण परियोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा तोकेको हुनुपर्नेछ। यसरी यी माथिका शर्तहरूलाई हेर्ने हो भने पनि कसैले अनुदान स्वरूप दिएको भनिएको रकममा उनीहरूको अनुमति र प्रत्यक्ष निगरानीमा रहेर काम गर्नुपर्ने देखिन्छ। यसरी निर्देशित भएर कुनै पनि सम्झौता गर्दा यसबाट दूरगामी असर पर्न सक्ने सजिलै आकलन गर्न सकिन्छ। त्यस्तै यो परियोजनालाई चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सँग जोडेर पनि हेर्ने गरिएको छ। चीनलाई काउन्टर गर्नका लागि एमसीसी ल्याएको हो भन्ने पनि तर्क उठिरहेको छ। उता एमाले नेता भीम रावल भने एमसीसी अमेरिका र सुरक्षा नीति तथा हिन्द प्रशान्त रणनीतिकै अङ्ग रहेको बताउँछन्। अमेरिकी उपसहायक मन्त्री डेभिड जे रान्च, अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सको भनाई हिन्द प्रशान्त रणनीति विस्तृत अध्ययन गर्दा एमसीसी सैन्य रणनीतिकै अङ्ग रहेको उनको भनाइ छ। नेपालको कानुन, हित, स्वाधीनता र सार्वभौम समाज जनता विपरीत धेरै प्रावधान रहेको रावलको दाबी छ। उनले भनेका छन्, असमान सम्झौता आयोजनाको अवधि 5 वर्ष भनी प्रचार गरिए पनि अनिश्चित कालसम्म रहने गरिएको छ। अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै पनि काम गरेको भन्ने लागेमा आयोजना तुरुन्त रद्द हुने पनि व्यवस्था छ। सुरक्षा नीति र स्वार्थमा अपरिभाषित छ। एमसीसी को आधिकारिक वेबसाइटमा यो निगमले विभिन्न 6 वटा विभागसँग मिलेर काम गर्ने उल्लेख गरेको छ। यो करिब 300 कर्मचारी रहेको सानो एजेन्सी हो भनिएको छ। 9 जना बोर्ड सदस्य रहेको यसमा हाल यसका बोर्ड अफ डाइरेक्टर अमेरिकी विदेश मन्त्री माइक पेम्पियो रहेका छन्।
यो परियोजनाको वित्तीय व्यवस्थापन अर्थात् कर्मचारीको तलब, प्रशासनिक काम, कम्प्युटर खरिद, अनुगमन, सम्भाव्यता अध्ययन, डिजाइन, परियोजनाका तयारीका काम, एमसीसीले स्वीकृत गरेका सम्झौता कार्यान्वयनलाई सहज बनाउने अन्य काम खर्च गर्नका लागि 4 करोड 5 लाख अमेरिकी डलर छुट्याइएको छ। सम्झौतामा एमसीसीको रकम खर्चका सीमा उल्लेख गरिएका छन्। अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न सक्ने कुनै पनि कार्यमा उक्त रकम खर्च नगरिने प्रतिबद्धता नेपाल सरकारले सुनिश्चित गर्नुपर्ने समेत सम्झौतामा उल्लेख गरिएको छ। सेना, प्रहरी, मिलिसिया, राष्ट्रिय सुरक्षा वा अन्य अर्धसैन्य सङ्गठन वा इकाइको प्रशिक्षण वा सहयोगको लागि संयुक्त राज्य अमेरिकाको रोजगारीमा सारभूत क्षति पुर्याउन सक्ने वा अमेरिकाको उत्पादनमा मूलभूत विस्थापन गर्न सक्ने कुनै पनि क्रियाकलापका लागि उक्त रकम खर्च नगरिने सम्झौतामा उल्लेख गरिएको छ। एमसीसी अन्तर्गतको वित्तीय व्यवस्थापनको रकम र परियोजनाका लागि विनियोजित रकममा नेपालमा कुनै पनि कर नलाग्ने सम्झौतामा उल्लेख छ। यो सम्झौता पास भएपछि वित्तीय व्यवस्थापनका लागि छुट्याएको रकममा सङ्घीय, प्रदेश र स्थानीय सरकारले कर लगाउन भने पाउने छैनन्। प्रचलित कानुन मात्रै होइन, भविष्यमा बन्ने कानुनले पनि यसमा कर लगाउन नपाउने प्रावधान राखिएका छन्। एमसीसीमा नेपालको पनि लगानी रहने, तर लेखा परीक्षण भने अमेरिकाले मात्र एकलौटी गर्ने भन्ने विषय एमसीसी विवादसँग जोडिएर आएको छ। एमसीसी परियोजनाको लेखा परीक्षणबारे सम्झौतामा भने दुवै मुलुकले लेखा परीक्षण गर्न सक्ने व्यवस्था छ, तर नेपाल आफैले चाहेर भने लेखा परीक्षण गर्न पाउँदैन। संयुक्त राज्यको प्रचलित सामान्यतया स्वीकृत लेखा सिद्धान्तहरू बमोजिम वा सरकारले चाहेमा एमसीसीको लिखित पूर्व स्वीकृति लिएर अन्य लेखा सिद्धान्तहरू जस्तै 1 मा अन्तर्राष्ट्रिय लेखाङ्कन मापन बोर्डले निर्धारण गरेका वा 2 मा नेपालमा प्रचलित लेखा सिद्धान्तहरू बमोजिम सम्झौता अभिलेखहरू राख्नेछ तथा समेटेका सम्पूर्ण प्रदायकहरूले सोही बमोजिम सम्झौता अभिलेख रहेको सुनिश्चित गर्न सर्वोत्तम प्रयत्न गर्नेछ। सम्झौता अभिलेखहरू सम्झौता अवधि समाप्त भएपछि कम्तीमा 5 वर्षसम्म वा कुनै मुद्दा, दाबी वा लेखा परीक्षणको निष्कर्षको निरूपणका लागि वा प्रचलित कानुनको आवश्यकता बमोजिम सोभन्दा बढी समयसम्म सुरक्षित राख्नुपर्नेछ। यसमा लेखा परीक्षणको मानक अमेरिकी लेखा परीक्षणलाई मानिएको छ। लेखामा दुवै पक्षको पहुँच सुनिश्चित गरिएको छ। यसको शर्त हेर्दा एमसीसीले नेपालको लेखा परीक्षणलाई अलिक कम विश्वास गरेको देखिन्छ। यो परियोजनामा नेपालको पनि लगानी हुने, तर यसबाट उत्पन्न हुने बौद्धिक सम्पत्तिमा भने नेपालको कुनै पनि हक लाग्ने छैन। यो सम्झौता नेपाल र एमसीसी दुवै पक्षले निलम्बन गर्न सक्नेछन्। त्यसका लागि एकले अर्कोलाई पूर्व सूचना दिए पुग्छ, कारण देखाउनै पर्दैन। एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिई पूर्ण रूपमा बिना कारण यो सम्झौता अन्त्य गर्न सक्नेछ। सम्झौतामा लेखिएको छ, एमसीसीले सरकारलाई 30 दिनको लिखित पूर्व सूचना दिई आंशिक रूपमा बिना कुनै कारण यो सम्झौता वा एमसीसी वित्तीय व्यवस्था अन्त्य गर्न सक्नेछ। नेपालको संविधान सरह बनाउनका लागि नै उक्त सम्झौतालाई प्रतिनिधि सभाबाट बहुमतले पारित गर्नुपर्ने प्रावधान राखिएको हो कि भन्ने प्रश्न यसमा विरोधीले उठाउँदै आएका छन्। सम्झौतामा एमसीसीलाई चित्त बुझ्ने गरी नेपाल सरकारले संघीय संसदबाट यसलाई पारित गर्नुपर्ने प्रावधान दुवै पक्षले सहमति जनाएको छ। सामान्यतया सन्धिहरू संसदबाट अनुमोदन गराइए पनि सम्झौताहरू भने संसदले पास गर्नु पर्दैन। त्यस्तै अर्को विषय एमसीसीको विरोधमा जोरदार रूपमा उठेको कुरा एमसीसी सँगै नेपालमा अमेरिकाले सेना राख्ने। सम्झौतामा सैनिकसँग सम्बन्धी कुनै पनि प्रावधान राखिएको छैन। त्यस्तै यी परियोजनाको सुरक्षा कसले गर्ने भन्ने पनि लेखिएको छैन। एमसीसीको सहयोगबाट निर्माण हुने सडक र ऊर्जा परियोजनालाई राष्ट्रिय गौरवको परियोजनामा राख्नुपर्ने बारे दुवै पक्ष सहमत भएकाले यसको सुरक्षा नेपाली पक्षले गर्ने भन्ने बुझिन्छ। राष्ट्रिय गौरवको परियोजनाको सुरक्षा सशस्त्र प्रहरीले गर्दै आएको छ। यो सँगै अर्को विवादित बनेको विषय एमसीसीका प्रतिनिधिलाई नेपालमा कुनै पनि मुद्दा नलाग्ने। एमसीसीका प्रतिनिधिलाई नेपालमा जे गरे पनि मुद्दा नलाग्नेमा दुवै पक्षले सहमति जनाइसकेका छन्। एमसीसी परियोजनाबाट नेपालमा कसैलाई हानि भएमा एमसीसी र अमेरिकाले जिम्मेवारी नलिने पनि सम्झौतामा उल्लेख छ। सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि नोक्सानी, चोटपटक, मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको बताइएको छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। सम्झौतामा यसबारे थप व्याख्या गरिएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी तथा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमति जनाएको छ। अन्त्यमा एमसीसी र नेपालबीच भएको सम्झौता कार्यान्वयनका क्रममा नेपाल सरकारले एमसीसीलाई सन्तुष्ट हुने गरी काम गर्नुपर्ने भन्ने शब्द बारम्बार
दोहोर्याइएको छ। एमसीसी परियोजनाका कुनै पनि काम सरकारले गर्दाखेरि अर्को पक्ष अर्थात् एमसीसी सन्तुष्ट हुनुपर्ने लेखिएको भए पनि सन्तुष्टिको आधार के हुन् भन्ने चाहिँ उल्लेख गरिएको छैन र के गरेमा त्यस्तो पक्ष सन्तुष्ट हुने हो भन्ने पनि स्पष्ट छैन। तपाईलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथै हाम्रो यो मेहनतका लागि एक लाइक अनि सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो यस्तै अन्य रिपोर्टहरूको लागि हामीसँग जोडिनका लागि अनुरोध गर्दछौँ। धन्यवाद। Existe